भ्यमकुसुमा बुद्ध धर्मसङ्घ विशालनगरमा सोमबारबाट दस दिने ध्यान साधना कार्यक्रम सुरु भएको छ मास्टर्स लेभलका बुद्धिज्म स्टडिजका विद्यार्थीहरूले आफ्नो पढाइको कोर्स अन्तर्गतको दस दिने विपसिना ध्यान कार्यक्रम सोमबारबाट सुरु भएको हो वेमकुसुमा महाविहारका श्रद्धेय गुरु विद्याधर आचार्य महायोगी सिद्ध नानायणपोषे जीवलाई लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपतिको अनुरोध पश्चात् वेमकुसुमा बिहारमा बुद्ध धर्म सम्बन्धी विभिन्न विषयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई ध्यान साधना गर्नको लागि सहभागी गराउने गरेको सङ्घका अध्यक्ष मुकुन्द विष्टले बताउनुभयो को यस बिमकुसुमा महाविहारमा अहिले मास्टर्स लेभलको बुद्धिस्ट स्टडिजका विद्यार्थीहरूले आफ्नो कलेज अन्तर्गतको पढाइकै कोर्सकै सिलसिलामा दस दिन ध्यान भावना गर्नुपर्ने उनीहरूको पढाइमै त्यो सिलेबसमै छ कोर्समै अनि त्यही कारण यहाँ उहाँहरूले अहिले ध्यान गर्दै हुनुहुन्छ योभन्दा अगाडि पनि यस्तो सेसनहरू यहाँ आयोजना भएको थियो त्यसको सुरुवात चाहिँ कसरी भयो भने श्रद्धेय गुरु विद्याधर आचार्य महायोगी श्रीदेव राणा रिम्पोछेलाई लुम्बिनी बौद्ध विश्वविद्यालयका भी उपकुलपतिले यहाँ आएर अनुरोध गर्नुभयो अब हाम्रो बौद्ध विश्वविद्यालय भी हो लुम्बिनीमा स्थित यसकारण तपाईँको यति लामो अनुभूति र ज्ञानहरूले हाम्रो विद्यार्थीहरूले पनि फाइदा उठाउन सकुन् भनेर अनुरोध गर्नुभयो र त्यसअनुसार र गुरुलाई उता लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि आमन्त्रण गर्नुभयो विभिन्न विषयमा त्यहाँका विद्यार्थीहरू र अनुसन्धान गर्ने विज्ञहरूको उपस्थितिमा उहाँले बौद्ध धर्म खास गरेर बजयानको विषयमा गहन विषयहरूमा धर्मदेशना गर्नुभयो अनि प्रश्नहरूको उत्तर दिनुभयो र पछि त्यही प्रश्न उत्तरकै सिलसिलामा एकजना विद्यार्थीले उठेर सद्य गुरुलाई के भन्नुभयो भने लुम्बिनीमै हामीहरू यहाँ थेराबाद महायान बजयानीहरू पनि यहाँ अध्ययन गर्दैछौँ अनुसन्धान गर्दैछौँ गर र खास गरेर मायानपट्टिका विद्यार्थीहरूले अब पाठ्यक्रममा त छ ध्यान गर्नै पर्छ नत्र भने त त्यो सेमेस्टर कुरा पुरा हुँदैन अनि त्यसको लागि उहाँहरूले पनि अब अहिले काठमाडौँमा उपलब्ध दस दिनको ध्यान शिविर हाम्रो गोयनकाज्यूको विभासनामा जाने मात्रै उहाँहरूको अर्को विकल्प थिएन यसकारण उहाँले गुरुलाई के अनुरोध गर्नुभयो भने अब थेराबादपट्टिको मात्रै ध्यान त राम्रो छ त्यो तर हामी महायानी बजयानीहरूको लागि पनि आफ्नै पद्धतिको ध्यानहरू भयो भने हामीलाई धेरै सजिलो हुन्छ पछि पनि काम लाग्छ भन्ने कुरा राखेपछि अनि गुरुले हुन्छ हामी त्यो व्यवस्था हाम्रो महाविहारमै मिलाउँला भनेर आश्वासन दिनुभयो अनि त्यसपछि लुम्बिनी बौद्ध विश्वविद्यालय र नेपाल बौद्ध ने, यो हाम्रो बेमोकुसमा बुद्ध धर्म सङ्घको बिचमा एउटा सम्झौता पनि भयो त्यही सम्झौता अनुसार अहिले मेरो विचारमा यो, मेर यो दोस्रो हो कि तेस्रो ब्याच हो यहाँ ध्यान भावना गर्नुपर्ने दस दिन गर्नुपर्छ अब उता उहाँहरूले भनेको भनाइ चाहिँ के थियो भने अब उता विपासना थेराबादकोमा जाँदाखेरि अब त्यहीँ बस्नुपर्ने एउटा बाध्यता अर्को कुरो अब त्यहाँ अलिक कडा नै छ बोल्न नहुने अनेक हुने खाना एक खाने गर्दाखेरि उहाँहरूको आफ्नो दैनिक क्रियाकलाप र परिवारसँग सम्बन्धित आफ्नो सँगमा सम्बन्धित क्रियाहरूलाई पनि सँगसँगै लान शं� गाह्रो भएको हुनाले जना गरे को हो अब ध्यान साधनाको पहिलो दिनको कार्यक्रमको सुरुवातमा उपस्थित विद्यार्थीहरूबाट शरणागमन गरिएको थियो कार्यक्रममा सहायक का धम्माचार्य मञ्जु घोष भद्रले मानव जीवनको कठिनाईबारे बताउँदै उहाँले विपासिना ध्यानको महत्वबारे जानकारी दिनुभयो सोमबारबाट सुरु भएको ध्यान साधना कार्यक्रम दस दिनसम्म सञ्चालन हुनेछ